बलिउड को थुप्रै चर्चित सोहरूमा प्रेम गीत 3 को प्रमोशन हुने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय प्रेम गीत 3 को हिन्दी गीत संगीत र ट्रेलर सार्वजनिक भइसकेपछि प्रेम गीत 3 को चर्चाले शिखर छोइरहेको छ बलिउडमा। बलिउडमा हिन्दी दर्शकहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यसै क्रममा हिजो पनि प्रेम गीत 3 को नयाँ हिन्दी गीत रिलिज भएको थियो, तुम प्यार हो बोलको गीत। यतिखेर यो गीतले पनि थुप्रै रेकर्डहरू ब्रेक गर्न सफल भइसकेको छ। यो गीत युट्युबमा रिलिज भएको 19 घन्टा भइसकेको छ भने 19 घन्टामै 40 लाखभन्दा बढी भ्युज प्राप्त गर्दै थुप्रै रेकर्डहरू राख्न सफल भइसकेको छ। यसरी पछिल्लो समय बलिउडमा प्रेम गीत 3 तहल्का मचिरहेको छ र पछिल्लो समय प्रेम गीत 3 पुरै टिम प्रेम गीत 3 प्रमोसनमा व्यस्त रहेका छन्। यसै क्रममा बलिउडको एकदमै चर्चित सोहरूमा हामीले प्रेम गीत 3 टिमलाई देख्न पाउने भएका छौँ। अब चाँडै नै बलिउडको एकदमै चर्चित सो कपिल शर्मा सोमा पनि प्रेम गीत 3 टिमलाई देख्न पाउने भएका छौँ। यसै क्रममा पछिल्लो समय बलिउड स्टार गोविन्दाले प्रेम गीत 3 एकदमै धेरै सपोर्ट गरिरहेका छन् र बलिउडको अर्को चर्चित सो बिग बोसमा पनि प्रेम गीत 3 टिमलाई देख्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। बलिउड सुपरस्टार सलमान खान र गोविन्दाको एकदमै राम्रो दोस्ती रहेको छ र पछिल्लो समय गोविन्दाले प्रेम गीत 3 एकदमै धेरै सपोर्ट गरिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि सलमान खानको एकदमै चर्चित सो बिग बोसमा पनि प्रेम गीत 3 टिमलाई देख्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु। नेपाली कथानक चलचित्र प्रेम गीत 3 यही आउँदो असोज 7 गते नेपाल लगायत थुप्रै देशमा एकसाथ रिलिज हुँदैछ। हजुरहरू प्रेम गीत 3 हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ? तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।